आजको यस भिडियोमा बिबिएस फर्स्ट इयरको अकाउन्ट अर्थात् फाइनेन्सियल अकाउन्टिङ एन्ड एनालाइसिस बुकबाट इक्जाममा सोध्न सक्ने सम्भावना धेरै भएका बाह्रवटा थियोरिटिकल प्रश्न अनि ती प्रश्नहरूको सोलुसन समावेश गराएका छौँ नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण विद्यार्थीहरूलाई हाम्रो यस युट्युब च्यानलमा यदि कुनै विद्यार्थी यस च्यानलमा अहिलेसम्म पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्न नबिर्सिनुहोला ताकि ताकि हामीले प्रकाशन गरेका यस्तै खालका विद्यार्थीहरूका लागि उपयोगी भिडियोहरू सम्पूर्ण विद्यार्थीहरू चान मा सजिलै पुग्ने सम्भन्दै आजको विषयवस्तु सुरु गर्न चाहन्छु इक्जाममा सोध्न सक्ने सम्भावित मध्ये क्वेसन नम्बर वानमा रहेको छ वाट इज बिजनेस इन्टिटी कन्सेप्ट अफ अकाउन्टिङ यसको एन्सर दिन गइरहेको छु व्यवसायिक अस्तित्वको अवधारणा अनुसार व्यवसायको आफ्नै एउटा स्वतन्त्र अस्तित्व हुन्छ जुन अस्तित्व व्यवसायको मालिक भन्दा नितान्त फरक हुने गर्दछ व्यवसायको अलग अस्तित्व मानिएको कारणले गर्दा नै सम्पत्ति र दायित्वलाई व्यवसायको नाममा लेखिन्छ र व्यवसायको मालिकलाई साउ वा ऋणदाता मात्र मानिन्छ यसरी नै कारोबारहरूको अभिलेख राख्दा व्यवसायको तर्फबाट राखिन्छ व्यवसायको मालिकको तर्फबाट होइन त्यस्तै गरी क्वेसन नम्बर टुमा रहेको छ राइट अबाउट द क्यास बेसिस अफ अकाउन्टिङ अर्थात् नगदमा आधारित लेखाविधि यसको एन्सर दिन गइरहेको छु नगद प्राप्त भएको आधारमा आम्दानी र नगद भुक्तानी भएको आधारमा खर्च पहिचान गरी राखिने लेखाविधिलाई नै नगदमा आधारित लेखाविधि भनिन्छ यस लेखाविधिको लागि नगद प्रवाहलाई प्रमुख आधार मानिने भएकोले यस विधिबाट वित्तीय प्रतिवेदन तयार गर्दा व्यवसायको वास्तविक आर्थिक अवस्था चित्राउनु गर्दैन किनभने यस विधिले लेखाका सामान्य सिद्धान्त तथा अवधारणाहरूलाई अवलम्बन गरेको पाइँदैन त्यस्तै गरी क्वेसन नम्बर थ्रीमा रहेको छ वाट आर द इम्पोर्टेन्सेस अफ इन्टरनल कन्ट्रोल टु अ बिजनेस यसको एन्सर दिन गइरहेको छु आन्तरिक नियन्त्रण भनेको सङ्गठनभित्र निर्माण गरिएको आन्तरिक सुरक्षाको संयन्त्र नीति वा प्रक्रिया हो यसले जोखिमलाई न्यूनीकरण गर्नुका साथै योजनाको कार्यान्वयन गर्नमा सहयोग गर्दछ र सङ्गठनको उद्देश्य हासिल गराउनमा सकारात्मक भूमिका निर्वाह गर्दछ आन्तरिक नियन्त्रणले सङ्गठनको सम्पूर्ण सम्पत्ति साधन र स्रोतको प्रभावकारी पहिचान गराई अनियमितता हुनबाट जोगाउँछ सङ्गठनको लेखाविधिलाई समेत विश्वसनीय तुल्याएर सङ्गठनात्मक उद्देश्य हासिल गर्न मद्दत गर्दछ त्यस्तै गरी क्वेसन नम्बर फोरमा रहेको छ वाट इज लङ लाइफ एसेट्स अर्थात् दीर्घकालीन सम्पत्ति भनेको के हो यसको एन्सर दिन गइरहेको छु दीर्घकालीन सम्पत्तिलाई स्थिर वा स्थायी इस सम्पत्ति पनि भनिन्छ दीर्घकालीन सम्पत्तिलाई कम्पनीले लामो समयसम्म समय प्रयोग गर्न सक्दछ र दीर्घकालीन सम्पत्तिले लामो समयसम्म लाभ प्रदान गर्ने गर्दछ यस्ता सम्पत्तिमा गरिएको लगानीलाई पुँजीगत खर्च अर्थात् क्यापिटल एक्सपेन्डिचर मानिन्छ अधिकांश दीर्घकालीन सम्पत्तिहरू मूर्त अर्थात् टेन्जिएबल प्रकृतिका हुने गर्दछन् जस्तै घर गर जग्गा मेसिन फिक्स एसेट्स आदि केही दीर्घकालीन सम्पत्तिहरू अमूर्त एन्टेन्जिएबल प्रकृतिका पनि हुने गर्दछन् जस्तै ट्रेडमार्क कपिराइट गुडविल आदि त्यस्तै गरी क्वेसन नम्बर फाइभमा रहेको छ वाट इज फाइनेन्सियल अकाउन्टिङ अर्थात् वित्तीय लेखाविधि भनेको के हो यसको एन्सर दिन गइरहेको छु व्यवसाय सञ्चालनको सिलसिलामा सिर्जना हुने वित्तीय कारोबारहरूको नियमित विधिवत स्पष्ट र व्यवस्थित तरिकाले अभिलेखहरू राख्ने अभिलेखहरूको सारांशको रूप वित्तीय विवरण वा अन्तिम खाता तयार पार्ने वित्तीय विवरणहरूको विश्लेषण गर्ने र सम्बन्धित पक्षहरूलाई व्यवसाय सञ्चालनको नतिजाको जानकारी प्रदान गर्ने विज्ञान तथा कलालाई नै वित्तीय लेखाविधि अर्थात् फाइनान्सियल अकाउन्टिङ भनिन्छ त्यस्तै गरी क्वेसन नम्बर सिक्समा रहेको छ वाट इज अ कोरियल कन्सेप्ट अफ एकाउन्टिङ यस प्रश्नको एन्सर दिन गइरहेको छु एक निश्चित लेखा अवधिमा आर्जन गरेको आयलाई आम्दानी र सो अवधिमा भएको व्यक् खर्च पहिचान गरी राखिने लेखाविधिलाई उपार्जनमा आधारित लेखाविधि भनिन्छ यस लेखाविधि अनुसार कारोबारहरूको सिर्जना भएको समयलाई आधार मानि लेखा अभिलेख राखिन्छ अर्थात् कारोबारहरूको सिर्जना हुनासाथ यसले प्रभाव पार्ने पक्षहरूलाई समेटेर त्यस अवधिको नाफा नोक्सान पत्ता लगाउने र त्यसको प्रभावबाट सम्पत्ति तथा दायित्वको अभिलेख अर्थात् वित्तीय विवरण तयार गरिन्छ त्यस्तै गरी क्वेसन नम्बर सेभेनमा रहेको छ राइट अबाउट द पर्पेचियल सिस्टम अफ इन्भेन्ट्री यसको एन्सर दिन गइरहेको छु व्यवसायको बिक्री बिक्रीयोग्य वस्तुको खरिद तथा बिक्रीलाई नियमित रूपमा अभिलेख गरी मौजदाद व्यवस्थापन गर्ने लेखा विधिलाई नियमित मौजदाद प्रणाली भनिन्छ यस प्रणालीले वस्तुको अन्तिम मौजदाद तथा वस्तुको बिक्री लागत तुरुन्त देखाउन सक्दछ तसर्थ वित्तीय विवरण तयार पार्दा अन्तिम मौजदाद सन्तुलन परीक्षणभित्र राखिएको हुन्छ त्यस्तै गरी क्वेसन नम्बर एटमा रहेको छ राइट एनी डिफ्रेन्सेस बिट्विन स्टक डिभिडेन्ट एन्ड स्टक स्प्लेट भनेको छ यसको मतलब सेयर लाभांश र सेयर खण्डीकरणको दुईवटा फरक लेख भनेको छ म नम्बर वान नम्बर टू बनाएर यसको फरकहरू लेख्नुपर्ने हुन्छ नम्बर वानमा म भन्न गइरहेको छु सेयर लाभाम्सले अवितरित मुनाफा अर्थात् रिटर्न अर्निङ घटाउँदछ किनभने सेयर लाभांश यसैबाट वितरण गरिन्छ तर सेयर खण्डीकरणले अवितरित मुनाफामा कुनै प्रभाव पार्दैन त्यस्तै गरी नम्बर टूमा रहेको छ सेयरको अङ्कित मूल्य अथवा पार भ्यालुमा सेयर लाभांशले कुनै फरक पार्दैन तर सेयर खण्डीकरणले सेयरको अङ्कित मूल्यलाई घटाउँदछ त्यस्तै गरी क्वेसन नम्बर नाइनमा रहेको छ वाट इज म्याचिङ कन्सेप्ट अफ अकाउन्टिङ यसको एन्सर दिन गइरहेको छु सम्बन्धित वर्षमा आम्दानी र खर्चहरूको मात्र तुलना गर्नुपर्दछ भन्ने मान्यतालाई मिलानको अवधारणा अर्थात् म्याचिङ कन्सेप्ट भनिन्छ अर्को शब्दमा व्यवसायले कुनै निश्चित समयमा आर्जन गरिएको नाफा नोक्सानको स्थिति पत्ता लगाउन सम्बन्धित वर्षको आम्दानीबाट मात्र सम्बन्धित वर्षको खर्चहरू घटाउनु पर्दछ भन्ने मान्यता नै मिलानको अवधारणा हो तसर्थ यस अनुसार चालु वर्षको आम्दानी र खर्चहरूमा गत वर्ष वा आगामी वर्षसँग सम्बन्धित आम्दानी र खर्चहरूलाई मिलान गर्नु हुँदैन त्यस्तै गरी क्वेसन नम्बर टेनमा रहेको छ एनी टु अब्जेक्टिभ्स अफ फाइनेन्सियल अकाउन्टिङ अर्थात् वित्तीय लेखाविधिका दुईवटा उद्देश्यहरू लेख भनेको छ नम्बर वानमा रहेको छ मौद्रिक मूल्यमा व्यक्त गर्न सकिने प्रत्येक कारोबारहरूको विधिवत र वैज्ञानिक तरिकाले लिखित रूपमा अभिलेख तयार पार्नु त्यस्तै गरी उद्देश्य नम्बर टुमा रहेको छ व्यवसायको निश्चित समय अवधिको सञ्चालन नतिजा अर्थात् आर्जन गरेको नाफा वा बहन गरिएको नोक्सान को स्थिति पत्ता लगाउनु त्यस्तै गरी क्वेसन नम्बर इलेभेनमा रहेको छ राइट सर्ट नोट्स अन डेबिट नोट एन्ड क्रेडिट नोट डेबिट नोटको बारेमा भन्न गइरहेको छु उधारोमा सामान खरिद गर्दा कारणवश सामान फिर्ता गर्नु परेमा क्रेताले विक्रेतालाई प्रदान गर्ने कागजातलाई नै डेबिट नोट भनिन्छ डेबिट नोटमा फिर्ता गरिएको सामानहरूको परिमाण मूल्य र फिर्ता गरिएको कारण उल्लेख गरिएको हुन्छ त्यस्तै गरी क्रेडिट नोटको बारेमा एन्सर दिन गइरहेको छु ग्राहकले माल सामान फिर्ता पाएमा माल सामानसँगै फिर्ता पाएको माल सामानको बेहोरा उल्लेख गरी पठाउने कागजातलाई नै क्रेडिट नोट भनिन्छ क्रेडिट नोट विक्रेताले क्रेतालाई पठाउने गर्दछन् त्यस्तै गरी क्वेसन नम्बर टुवेल्भमा रहेको छ राइट एनी टु अब्जेक्टिभ्स अफ फाइनेन्सियल स्टेटमेन्ट अर्थात् वित्तीय विवरणका दुई प्रमुख उद्देश्यहरू लेख भनेको छ नम्बर वानमा रहेको छ निर्णय प्रक्रियाको लागि उपयोगी सूचना तथा जानकारी प्रदान गर्नु त्यस्तै गरी नम्बर टुमा रहेको छ कम्पनीको आर्थिक अवस्था र प्रभावकारिता मूल्याङ्कन गर्नु आजको यस भिडियोमा बिबिएस फर्स्ट इयरका विद्यार्थीहरूलाई अकाउन्ट बुकबाट इक्जाममा सोध्न सक्ने सम्भावित टु मार्क्सका टुवेल्भवटा थ्योरेटिकल प्रश्नहरूको सोलुसन दिएका छौँ यदि टेन मार्क्स अनि फिफ्टिन मार्क्समा पनि इक्जामका लागि सम्भावित प्रश्न अनि ती प्रश्नहरूको सोलुसन हेर्न चाहनुहुन्छ भने चा कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको यस भिडियो सामग्रीबाट म बिदा हुन चाहन्छु हवस् त धन्यवाद